नमस्कार सम्पूर्णमा लोकसभा च्यानलमा यहाँहरूलाई स्वागत छ। कृषि विकास ब्याङ्कको आउँदै गरेको परीक्षाको तयारीका निम्ति भिडियो प्रस्तुत गर्ने क्रममा आज हामीले ब्याङ्किङ क्षेत्रमा कोर ब्याङ्किङ सिस्टम CBS को आवश्यकता, महत्त्व, भूमिका, यसको कार्यान्वयनका गर्दा ध्यान दिनुपर्ने विषय तथा जोखिमको पार्ट 2 भिडियो लिएर उपस्थित भएका छौँ। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ र अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउनुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। हामीले निरन्तर नयाँ भिडियोहरू लिएर आउनेछौँ र आज हामीले यस खण्डको दोस्रो पार्ट भिडियो प्रस्तुत गर्दैछौँ। हामीले यस अघिको पार्ट 1 मा क्वेसन प्रश्न नम्बर 1 देखि 8 सम्मको प्रस्तुत गरेका छौँ भने आज हामीले प्रश्न नम्बर 9 को प्रस्तुत गर्नेछौँ। प्रश्न यस्तो रहेको छ, कोर ब्याङ्किङ सिस्टमको प्रयोग गर्दा उत्पन्न सिर्जना हुने प्रमुख जोखिमहरूलाई उल्लेख गर्नुहोस्। उत्तर, कोर ब्याङ्किङ सिस्टमको प्रयोग गर्दा सिर्जना हुने प्रमुख जोखिमहरूलाई सैद्धान्तिक रूपमा उल्लेख गरिएको छ। 1. प्राविधिक जोखिम। प्रविधिको प्रभावकारी विभिन्न प्रयोगसँगै विभिन्न प्रकारका साइबर सुरक्षा प्रभावकारी नहुँदा CBS को सूचनाहरू चुहिने प्रणालीबाट विभिन्न कारोबारहरू गलत हुन सक्ने जोखिम रहन्छ। सञ्चालन जोखिम। CBS को प्रयोग गर्दा कर्मचारीको ज्ञानको अभाव, डाटाको व्यवस्थापन प्रभावकारी नहुँदा, आन्तरिक नियमन कमजोर हुँदा सञ्चालन जोखिमको सिर्जना हुन सक्दछ। सेवा प्रवाह अवरुद्ध भएर सिर्जना हुने जोखिम। CBS को प्रयोग गर्दा सर्भर डाउन भएर विद्युत समयमा उपलब्ध नहुँदा, नेटवर्कले कार्य नगर्दा सेवा प्रवाह रोकिने, जसबाट ख्यातिजन्य जोखिम समेत सिर्जना हुन सक्दछ। माथि उल्लेखित प्रमुख जोखिमको अतिरिक्त सेवा प्रदानसँगै CBS परिवर्तन बनाउन कठिन हुने, डाटा इन्ट्री सम्बन्धी जोखिम रहने, CBS मा दिएको लोजिकल पाथ कमजोर भएमा वा गलत भएमा समग्र कारोबार नै गलत हुने जस्ता जोखिमहरू समेत रहेको देखिन्छ। प्रश्न नम्बर 10, कोर ब्याङ्किङ सिस्टमको प्रमुख भूमिकाहरू उल्लेख गर्नुहोस्। कोर ब्याङ्किङ सिस्टमको प्रमुख भूमिकाहरू निम्नानुसार उल्लेख गरिएको छ। 1. कोर ब्याङ्किङ सिस्टमले बैङ्किङ व्यावसायिक कारोबारलाई प्रभावकारी बनाउने भूमिका। 2. डाटा व्यवस्थापनसँग सम्बन्धित व्यवस्था। 3. सञ्चालन लागत न्यूनीकरणको भूमिका। 4. ग्राहकमुखी ब्याङ्किङ प्रवर्धनको भूमिका। 5. आधुनिक भुक्तानीका साधन विकास तथा सहजताको भूमिका। 6. कारोबारको दक्षता अभिवृद्धिको भूमिका। 7. गणितीय शुद्धता सहितको कारोबारको व्यवस्था। 8. वित्तीय अनुशासन अभिवृद्धिको आवश्यकता आदि। प्रश्न नम्बर 11, नेपालको ब्याङ्किङ प्रणालीमा कोर ब्याङ्किङ सिस्टम को प्रयोगको अवस्था संक्षिप्त रूपमा उल्लेख गर्नुहोस्। उत्तर, नेपालको ब्याङ्किङ प्रणालीमा कोर ब्याङ्किङ सिस्टमको प्रयोगको अवस्था निम्न बुँदामा प्रस्तुत गर्न सकिन्छ। 1. अधिकांश बैङ्कहरू पूर्ण रूपमा कोर ब्याङ्किङ सिस्टमको प्रयोगमा रहेका। 2. फरक कोर ब्याङ्किङ सिस्टमको प्रयोग भएको। 3. कोर ब्याङ्किङ प्रणालीको प्रयोगमा विभिन्न प्रकारका साइबर चुनौतीहरू समेत बढ्दै गएको। 4. कोर ब्याङ्किङ प्रणालीमा विभिन्न प्रकारका ब्याङ्किङ कारोबारहरू जस्तै निक्षेप परिचालन कार्य, कर्जा लगानी कार्यलाई प्रभावकारी बनाउन सहयोग पुर्याएको। 5. अनलाइन ब्याङ्किङको आधारको रूपमा कोर ब्याङ्किङ प्रणाली विकास भएको। 6. कोर ब्याङ्किङ सिस्टम प्रभावकारिताको लागि निरन्तर अनुगमन पद्धति अपडेट पद्धतिको आवश्यकता रहने गरेको। 7. नेपालको ब्याङ्किङ प्रणालीमा प्रयोग रहेका प्रमुख कोर ब्याङ्किङ सिस्टमहरू पुमरी, न्युटन, फिनेकल आदि रहेका। प्रश्न नम्बर 12, बैङ्क तथा वित्तीय संस्थाले कोर ब्याङ्किङ सिस्टमको प्रयोग गर्दा ध्यान दिनुपर्ने विषयहरू के रहन्छन् उल्लेख गर्नुहोस्। उत्तर, कोर ब्याङ्किङ सिस्टम सुरक्षित रूपमा प्रयोग गर्न सकेमा यसले ब्याङ्किङ व्यवसायको प्रभावकारिता अभिवृद्धि गर्दछ भने यसको प्रभावकारी प्रयोग गर्न नसकेमा
यसबाट चुनौती समेत सिर्जना हुन्छ। अत CBSलाई प्रभावकारी रूपमा प्रयोग गर्न ध्यान दिनुपर्ने विषयहरूलाई निम्न बुँदामा उल्लेख गरिएको छ। 1. कर्मचारीलाई सशक्त बनाएर पर्याप्त ज्ञान दिएर मात्र प्रयोग गर्ने। 2. सिस्टम अडिटलाई प्रभावकारी रूपमा नियमित बनाउने। 3. साइबर सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउने। 4. सुरक्षाको लागि विभिन्न फायरवलहरूको व्यवस्थापन गर्ने। 5. सर्भरले कार्य नगर्दा वैकल्पिक सर्भर व्यवस्थाको प्रभावकारी कार्यान्वयनमा जोड दिने। 6. इन्टरनेटको वैकल्पिक व्यवस्था मिलाउने। 7. CBSको डाटा स्टोरेजलाई क्रमिक रूपमा क्लाउड स्टोरेजको रूपमा रूपान्तरण गर्ने। 8. बैंक तथा वित्तीय संस्थाले गर्ने सबै प्रकारका कारोबारहरूलाई क्रमिक रूपमा CBSमा समावेश गर्ने जस्ता पक्षमा जोड दिनुपर्दछ। अत CBSको प्रभावकारी प्रयोगका लागि कर्मचारीहरूलाई IT फ्रेन्डली, पावर व्यवस्थापन, डेटा व्यवस्थापन जस्ता पक्षमा ध्यान पुर्याउनु आवश्यक देखिन्छ। प्रश्न नम्बर 13. नेपालको बैंकिङ क्षेत्रमा कोर बैंकिङ सिस्टमको प्रयोग पश्चात भएका सकारात्मक उपलब्धिहरू उल्लेख गर्नुहोस्। उत्तर: नेपालको बैंकिङ प्रणालीमा CBSको प्रयोग सँगै बैंकिङ सेवाको आधुनिकीकरण, सेवा प्रवाह भएको समयको न्यूनीकरण, डेटा व्यवस्थापनको प्रभावकारीको अतिरिक्त निम्न बमोजिमका सकारात्मक उपलब्धिहरू प्राप्त भएको देखिन्छ। 1. ग्राहकमुखी बैंकिङ प्रवर्धन हुँदै आएको। 2. क्यासलेस बैंकिङ कारोबार बढ्दै गएको। 3. आधुनिक भुक्तानीका साधनहरूको प्रयोगको व्यापकता बढाउन महत्त्वपूर्ण योगदान गरेको। 4. व्यावसायिक प्रभावकारिता, मितव्ययिता अभिवृद्धि हुँदै गएको। 5. नियमनकारी निकायको लागि सुपरभाइजरी इन्फर्मेसन सिस्टमको व्यवस्था सहजै हुँदै गएको। 6. अफ-साइट सुपरभिजनको कार्य प्रभावकारी हुँदै गएको। 7. बैंकको आन्तरिक नियन्त्रण प्रणालीको प्रभावकारिता अभिवृद्धि भएको। 8. कोर बैंकिङ सिस्टम बैंकिङ कारोबारमा जोखिम न्यूनीकरण हुँदै गएको। 9. कारोबारमा हुने गणितीय त्रुटिहरू घट्दै गएको। समग्रमा कोर बैंकिङ सिस्टमको प्रयोगले बैंकिङ व्यवसायको प्रभावकारिता अभिवृद्धि गर्दै यसका सुरक्षामा समेत महत्त्वपूर्ण योगदान पुर्याएको देखिन्छ। प्रश्न नम्बर 14. नेपालको बैंकिङ क्षेत्रका लागि कोर बैंकिङ सिस्टमको प्रयोग वरदान र अभिशाप दुवै हो। यस कथनलाई पुष्टि गर्नुहोस्। कोर बैंकिङ सिस्टम। उत्तर: कोर बैंकिङ सिस्टमले बैंकिङ सेवाको प्रभावकारिता अभिवृद्धि गर्नुका साथै चुनौती तथा बेफाइदाहरू समेत बढाउँदै गएको देखिन्छ। चुनौतीको न्यूनीकरण गर्दै प्रभावकारी रूपमा CBSको प्रयोग गर्न सकेमा यसले व्यावसायिक प्रभावकारिता बढाउँछ भने प्रभावकारी र सुरक्षित रूपमा प्रयोग गर्न नसकेमा चुनौती बन्दछ। यसका फाइदा र बेफाइदाका आधारमा CBSलाई वरदान र अभिशापको रूपमा चित्रण गर्न सकिन्छ। क. किन वरदान मानिन्छ? 1. बैंकिङ सेवाको सञ्चालन लागत घटाउँछ। 2. गणितीय शुद्धता अभिवृद्धि गर्दै कारोबारमा हुन सक्ने त्रुटिहरूको न्यूनीकरण गराउँछ। 3. कर्मचारीको लागत घटाई सेवाको प्रभावकारिता अभिवृद्धि गर्दछ। 4. ग्राहकमुखी बैंकिङ सेवा प्रवर्धन गर्दछ। 5. वित्तीय अनुशासन बढाउँदछ। 6. आधुनिक बैंकिङ सेवाहरूको विस्तारको लागि आधार निर्माण गर्दछ। 7. क्यासलेस बैंकिङ प्रवर्धन गराउँछ। भने कोर बैंकिङ सिस्टमलाई किन अभिशाप मान्न सकिन्छ? 1. प्रायजसो सिस्टम वेब बेस हुने, वेबमा समस्या आउँदा कारोबार नै अवरुद्ध हुने गर्दछ। 2. भेन्डरसँगको परनिर्भरता उच्च रहन्छ। 3. भेन्डर लागत उच्च रहँदा व्यावसायिक लागत समेत बढ्दछ। 4. कर्मचारी तालिम तथा विकास खर्च उच्च रहन्छ। 5. डाटा रिकभरी साइट प्रभावकारी र सम्पूर्ण रेकर्डहरू गायब भई व्यवस्था निरन्तरतामा नै समस्या सिर्जना हुन्छ। 5. साइबर क्राइम सम्बन्धी जोखिमहरू बढ्छ। 6. CBS सञ्चालनको लागि आवश्यक पर्ने पूर्वाधार तथा अन्य पूर्वाधारको अभाव रही कारोबार ठप्प हुने गर्दछ, जसले गर्दा ख्यातिजन्य जोखिमहरूमा असर पुर्याउँदछ। यसरी माथिको फाइदा र बेफाइदाको फाइदाको
विश्लेषणले CBS को प्रयोग वैज्ञानिक ढङ्गले गर्न नसकेमा वरदान र वैज्ञानिक ढङ्गले प्रयोग गर्न नसकेमा विभिन्न किसिमका चुनौतीहरू अधिकतम उपयोग गर्न सकेकोमा वरदानको रूपमा सकिन्छ भने प्रभावकारी सावधान अपनाउन नसक्ने यसलाई बैंकमा ठूलो नोक्सानी बेहोर्ने अवस्था समेत सिर्जना गराउँदछ, जसलाई CBSलाई वरदान अभिशाप दुवैको रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 15 नेपालको बैंकिङ क्षेत्रको विकासमा कोर बैंकिङ सिस्टमलाई किन महत्त्वपूर्ण आधार मानिन्छ? नेपालको बैंकिङ प्रणालीको विकासमा कोर बैंकिङ सिस्टमलाई आधुनिकीकरणमा कोर बैंकिङ सिस्टमलाई निम्न अनुसार महत्त्वपूर्ण कोषढुङ्गा मानिन्छ। 1. विभिन्न डाइभर्सिस बैंकिङ कारोबारहरू एकीकृत गर्न योगदान पुर्याएको। 2. कोर बैंकिङ सिस्टमले बैंकिङ सञ्चालनमा लागत घटाएको। 3. सञ्चालन प्रभावकारिता अभिवृद्धि गराएको। 4. विभिन्न शाखाहरूलाई जोड्दै वास्तविक समान कारोबार राजसाफ हुने प्रणालीलाई जोड दिएको। 5. ग्राहकहरूलाई डिजिटल बैंकिङको सँग विस्तार योगदान सेवा विस्तारमा योगदान पुर्याएको। अनलाइन बैंकिङ कारोबारको आधारको रूपमा विकास भएको। ग्राहकका गुनासो सम्बोधन गर्ने आधार भएको। बैंकिङ कारोबारको डाटालाई केन्द्रीकृत र नियमनकारी स्ट्यान्डर्ड अनुसार कारोबारहरूमा सहजता प्रदान गरेको। बैंकिङ प्रणालीमा पारदर्शिता कायम गर्न योगदान पुर्याएको। कारोबारलाई प्रतिस्पर्धी बनाउन योगदान पुर्याएको। वित्तीय समावेशिता अभिवृद्धि गर्न योगदान पुर्याएको। डिजिटल बैंकिङ प्रवर्धनको आधारको रूपमा विकास भएको। यसरी कोर बैंकिङ सिस्टमको प्रयोग बढ्दै जाँदा कारोबारको सहजता, कारोबारको दक्षता अभिवृद्धि, ग्राहकलाई सहज रूपमा सेवा प्रदान गर्ने, डिजिटल तथा क्यासलेस बैंकिङको प्रवर्धन गर्ने भएकाले यसलाई महत्त्वपूर्ण औजारको रूपमा तथा बैंकिङ सेवाको गतिशीलताको कोषढुङ्गाको रूपमा लिन सकिन्छ। यसरी हामीले यस खण्डको पार्ट 2 भिडियो पनि सकाएका छौँ। कृपया यस च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइब र लाइक कमेन्टले हामीले थप नयाँ भिडियो ल्याउन प्रोत्साहित हुनेछौँ। थ्याङ्क्स फर वाचिङ, किप सपोर्टिङ अस।